कपिलवस्तुको कपिलवस्तु बचाऊ अभियान अन्तर्गत चलिरहेको यो हामी सबैको कपिलवस्तु कुनै एउटा पार्टीको झण्डा बोकेर होइन कि कपिलवस्तुलाई एउटा जगाना गरौ कपिलवस्तुलाई बचाऊ अन्तर्गत हामी सबैको कपिलवस्तु सञ्चालन भइरहेको छ। आज हामी सबैको कपिलवस्तुको 5000 जना साथी पुगेको उपलक्ष्यमा शिवपुर गाविसमा करिब 250 वटा बिरुवा वृक्षारोपण गरेको पनि यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। विदेशको पीडा कस्तो हुन्छ भन्ने कुरो म मात्र नभई यहाँ केही साथीहरू पनि हुनुहुन्छ हामी सबैलाई थाहै छ। विदेशमा हाम्रा गाउँठाउँका खबरहरू पाउनको लागि कति अप्ठ्यारो भइरहेको छ भन्ने कुरो हामी विदेशमै बसेका युवा साथीहरूलाई नै यो कुरा बढी जानकारी छ। त्यसै कारणले त्यस कुरालाई मध्यनजर गर्दै हामी सबैको कपिलवस्तुलाई एउटा अनलाइन न्युजपेपर बनाउने पनि जानकारी गराउन चाहन्छु र यस कार्यको लागि अगाडि प्रोसेसहरू चलिसकेको हुनाले छिटोभन्दा छिटो हामी सबैको कपिलवस्तुको एउटा अनलाइन न्युजपेपर पनि हामीले निकाल्ने तयारीमा छौँ। त्यसै गरी कपिलवस्तु जिल्ला एउटा बुद्धको राजधानी भनेर जुन हामीले भनेर एउटा गर्व गरिन्छ तर त्यही तिलोराकोटमा पुग्दाखेरि तिलोराकोट कस्तो छ भन्ने कुरो म आजभन्दा 3 दिन पहिला त्यहाँ गइसकेपछि नै थाहा पाएँ। आजसम्म त्यो तिलोराकोटमा म गएको थिएन तर अस्ति जाँदाखेरि साह्रै दुःख लाग्यो। बुद्धको राजधानी करिब 29 वर्ष बिताएको त्यो ठाउँ त्यस्तो अवस्थामा छ भन्ने कुरो मलाई त्यति थाहा थिएन र त्यो ठाउँमा गइसकेपछि करिब 15-20 मिनटको भिडियो अन्तर्वार्ता लिइसकेपछि मात्रै त्यो ठाउँको बारेमा त्यति राम्रोसँग जानकारी आउने एउटा मौका मिल्यो। त्यस्तै गरी हामी एउटा कपिलवस्तुका वासी कपिलवस्तुका युवाहरू अन्य छिमेकी जिल्लामा जाँदाखेरि कपिलवस्तुको युवा हुँ भन्दाखेरि अलिकति नकारात्मक असर पर्ने भइरहेको हुँदाखेरि पनि कपिलवस्तु बचाउ अन्तर्गत यो हामी सबैको कपिलवस्तु खोलिएको जानकारी गराउन चाहन्छु। अहिले तपाईँको छिमेकी राष्ट्र हेर्नुहुन्छ भने भारतकै अलिगढाको साइडमा एउटा नक्कली कपिलवस्तु पनि बनाइसकेको हुँदाखेरि हामी युवाहरूले आफ्नो ठाउँबाट आफ्नो गाउँको लागि केही न केही सहयोग गरेर आफ्नो ठाउँ गाउँ बनाऊ भन्दै विनम्र अनुरोध गर्न चाहन्छु। मेरा 2-4 शब्द यही टुङ्गिन्छन्। हस्त धन्यवाद।